नमस्ते सबैजनालाई, म राजीव ख्याजु र आज हामीहरू आफ्टर इफेक्ट्समा हामीले कुनै पनि भिडियोलाई चाहिँ कसरी ट्रान्सपेरेन्ट गरेर हामीले रेन्डर गर्न सक्छौं यसको बारेमा थाहा पाउने छौं। सो बिना कुनै टाइम मिस गरे भिडियो सुरु गरौँ। तपाईले यो भिडियोलाई चाहिँ ट्रान्सपेरेन्ट गर्नको लागि सुरुमा तपाईले ब्याकग्राउन्डलाई चाहिँ हटाउनु पर्ने हुन्छ। सो ब्याकग्राउन्ड चाहिँ हटेको छ कि छैन भनेर यो टोगल ब्याकग्राउन्ड भन्ने यतातिर यसमा क्लिक गर्नु भइसकेपछि ब्याकग्राउन्ड छ भने चाहिँ ब्याकग्राउन्ड आउँछ, छैन भने यसरी व्हाइट कलरको आउँछ। त्यसपछि तपाई कम्पोजिसनमा जानुस्। कम्पोजिसनमा जानु भइसकेपछि एड टु रेन्डर क्यूबमा तपाईले क्लिक गर्नुस्। त्यसपछि तपाईले आउटपुट मोड्युलमा फर्मेट एभीआई को सट्टा तपाईले क्विक टाइममा चुज गर्नुस्। च्यानल तपाईले आरजीबी प्लस अल्फामा चुज गर्नुस् र फर्मेट अप्सन यति नै हाल्दिनुस्। त्यसपछि ओके गर्दिनुस्। अनि तपाईले आउटपुट टु कहाँतिर तपाईले त्यो फाइललाई चाहिँ एक्सपोर्ट गर्ने, जस्तै कि म यहाँतिर एक्सपोर्ट गर्छु भने यहाँतिर एक्सपोर्ट गर्न सक्छु। त्यसपछि म रेन्डर गर्छु। रेन्डर गरिसकेपछि यो फाइल चाहिँ डेस्कटपमा आउँछ। सो यहाँतिर यसरी डेस्कटपमा आउँछ। सो तपाईले चाहिँ कुनै पनि भिडियोलाई चाहिँ यसरी ट्रान्सपेरेन्ट रेन्डर गरेर प्रिमियम प्रोमा चाहिँ तपाईले राख्नु भइसकेपछि एकदमै क्रिएटिभ तरिकाको कम्पोजिसन जुन चाहिँ एउटा लेयर र अर्को लेयर चाहिँ त्यही लेयरमा चलिरहेको जस्तो देखिन्छ। आजको भिडियो यति नै गरौँ। हामीहरू फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाई बाई।